Hello, namaste. सबलाई वेलकम टु एनक्याम ब्लग्समा अनि आज चाहिँ बनाउँदैछु परोठा मेबी भन्छ होला। दिस इज व्लग स्टार्ट गर्नु यो भिडियो बनाउनुको मेन रिजन चाहिँ जिन्दगीले सधैँ साथ दिन्न होइन लाइफ के त आज बाँच्ने हो कि भोलि बाँच्ने हो अनि आजको दिनलाई खुसीले बाँच्नुपर्छ। वी आर गोइङ टु मेक सम परोठा लेट्स मेक इट के कस्तो हुन्छ हेर्दैछ भएर दिस इज एनकेएम मलाई पकाउनु पनि बहुत बाधा आउँछ क्या एज अ सेफ अल्सो सेफ बाटोमा मनहरू सरे अब चाहिँ मैदा मुस्नेवाला छु। यस्तै छ जिन्दगी भन्दैछ साथीहरू खासमा पकाउनु चाहिँ मजा लाग्छ कि तर कहिले काहीँ चाहिँ छो लाग्छ क्या जुस लगाएर पनि बबार लाग्छ कहिले काहीँ जुस खाएर हुँदैन जे हुन्छ ओके गुड हेटर कफा लिन्छ अरूहरूले कफा जस्तै सो मेरो नाम चाहिँ सुमन हो एकेएम सुमन श्रेष्ठ मेरो नाम चाहिँ म चाहिँ छु ल्याब सो म चाहिँ बेसिकली गोर्खाबाट हो गोर्खाबाटै हो नेपाली गोर्खा हो गोर्खालीहरू के अरे पावरफुल हुन्छ भन्दा पनि लाइक गोर्खालीहरू लास्ट झोली हुन्छ सिरियसली अहिले चुनावको सिजन चलिरहेको छ नि त झोली यसलाई हामी एकैछिन पेस्ट गर्न दिन्छौँ त्यसपछि हाम्रो प्याज काट्न सुरु हुन्छ Everything is ready up. Computer and filling ready भइसक्यो अनि वादन रेडी भइसक्यो अब जस्ट बनाउनु पर्छ बाँकी
कस्तो बनायो होइन जस अलिकति खाने लायकको चाहिँ छ त्यस्तै हुन्छ क्या हामीले घरमा बनाउँदा जस पकाउने मिठै छ अलिकति यो तेलतिर हालेर बगाल मिठो हुन्छ म चाहिँ तेल अलिकति थोरै हालेर बनाउँछु डजन्ट लाइक ओइल धेरै मच सो झन्डा कसैले हेरेँ होइन लास्टसम्म पछि मैले हेर्ने हो 2-3 वर्षपछि सो ओके हेर्नु भएको रहेछ धन्यवाद स्म्यान गेम कुनै दिन आउँछ